क्रिकेट एक लोकप्रिय खेल खेल जहाँ सिंगो जीवनलाई केही घण्टामा खुम्च्याएर राखिन्छ जहाँ केही एकड जमिनमा जीवनपर्यन्त अनुभवहरू सँगालिन्छन् खेल एउटा रङ्गमञ्च पनि हो र यो रङ्गमञ्चमा विगत र भविष्य जोडिन्छन् वर्तमानसँग क्रिकेट खेलसँग जोडिन चाहने हजारौँ युवाहरू छन् यो देशमा क्रिकेटसँग जीवनलाई जोडेर बाँच्न चाहने यो युवाहरू परिचय र सङ्घर्षको सुन्दर तर कठिन छनौटमा आशाको दियो निरन्तर बालिरहन खोज्दैछन् खेलाडी र उसको नाम प्रतिनिधि पात्र मात्र हुन् सानो क्षेत्रफलभित्रको केही घण्टाको लुकामारी वास्तवमा भविष्यको पातो कोतार्ने वास्तविक प्रयास हो सायद मैदानमा क्रिकेट खेल्नु र छात्रवृत्ति पाएर पढ्नुमा फरक छ And I know the way I started, it was in 2001 and when I was given a job by ICC, just for a month. And when I came here, I thought I had made a mistake because just before that, I was the Sri Lankan national coach. So I came here and I saw the cricket being played here. It was disappointing at the start, to tell you frankly. Cricket was played just as an ordinary game because there was no facilities, no proper grounds, no material. Equipment, everything. But then there was passion in the players. They wanted to play cricket. These guys have a lot of talent. Nirantar abhyas gardai, kheldai, aafulai prerit gardai, pasina chuaudai, ra pratispardha gardai, aafu maathi ra bipakshi maathi bijay pauna nischay nai garo kaam ho. Tara yi nayakharu taiyar chhan. यो छेडलाई आफ्नो बनाउन सधैँ सधैँका लागि खेलौँ खेल्दै जाउँ जबसम्म बल फुट्दैन ब्याट चर्कँदैन पन्जा फाट्दैन र धुलो एक हुँदैन देशका लागि खेल्नमा रमाउने एकजना युवा शरद वेसवाकर घर परिवार र जीवनलाई बुझ्न सुरु गर्नुभन्दा पहिले यिनले देशलाई बुझे जीवनका रङभन्दा पहिले यिनले रातो र निलो रङ मन पराए त्यसमा रमाउन थाले
तर खुशी र पीडा त जोडिएका हुन्छन् र अहिले यस्तै केही भएको छ इनले अहिले केही गुमाएका छन् आफ्नो टिम जुन उनको सबैभन्दा प्रिय थियो क्रिकेट केवल तीन अक्षर मात्र होइन मेरो लागि यो एउटा खेल हो जसलाई म प्रेम गर्दछु र यो मेरो जीवनको अनुशासनसँग जोडिएको छ जब म असफल हुन्छु म आफ्नो शिर झुकाउँदिन म अझ मेहनत गर्दछु अर्को सफलताको लागि There is nothing like last or lost. म अर्को दिन फेरि खेल्नेछु सपना देख्नु पर्दछ हरेक मानिसको सपना हुनु पर्दछ सानो ठुलो सजिलो या अप्ठ्यारो सपना तर सबै सपना त हुन् भनिन्छ यु मस्ट बिलिभ यु क्यान अचिभ यर ड्रिम इफ यु वर्क यु स्वेट यु क्राई एन्ड यु हर्ट अल फर यर ड्रिम यु आर देयर So keep on dreaming, not afraid to dream. Dream on. Team baata bahira hudako samay mero lagi garo thiyo. Saans rokiyo jastai hunthyo. Tara yo pani jivan nai ho. Malai aamale saath dinu bhayo. Saathi bhaiharule himmat ra prerna diye. Malai bishwas thiyo. I can make it. मैले मेरो टिम मिस गरेको थिएँ र मलाई लाग्थ्यो इफ समथिङ बिग इज कमिङ एन्ड इट इज नट ओभर येट ठिक छ आराम गर के भयो त अरू अरू अब टाइम होला नि फेरि भनेर भनेको थिएँ अब जे गर्छ गर आफ्नो विचार म भन्थेँ म यतै खेले खेल भन्ने फोर्स त गर्दा पनि गर्दैन थिएँ छोड भनेर पनि भन्न कहिले पनि अलिकता त लाग्यो नि मनमा अब कहिल्यै पनि त्यस्तो हिसाबमा नआएको ऊ जहिलेसम्म खेलमा घुसेर टिममा परेको परे कहिले पनि शरद यसरी बाहिर नभएको हो नि त अहिलेसम्म अब यो टाइममा चाहिँ एकदमसँग उसको नाम नहुँदाखेरि अलिकता खल्लो र ऊ त लाग्यो नि जस्तै भए पनि नेपालका लागि खेल्नुको खुसी अनुभव गरेका एक युवा राहुल बिक टिमको उतार चढाव अनुभव गरिसकेका छन् यिनले क्रिकेटबाट जुन खुसी यिनले अनुभव गरेका छन् त्यति नै गाह्रो समय पनि यिनले देखे सायद एउटा नेपाली क्रिकेट खेलाडीले अनुभव गर्न सक्ने सबैभन्दा अप्ठ्यारो समय यो तथ्य हो दुःखद वास्तविकता जुन एउटा गरिब देश र सामान्य परिवारको खेलाडीले भोग्न त सक्ला तर परिवर्तन गर्ने सामर्थ्य हुँदैन दामको लागि सङ्घर्ष गर्नुपर्ने खेलाडीको वास्तविक पीडाले अर्को दुर्भाग्य थपेको थियो राहुलले टिमका लागि जे गर्छन् त्यही उनको लागि अप्ठ्यारो भयो यिनलाई भनियो तपाईँको बलिङ एक्सन गलत छ तपाईँ खेल्न सक्नुहुन्न यो अप्ठ्यारो समय हो र परीक्षाको घडी यो एकदम गाह्रो समय थियो म मेरो प्रिय कुराबाट टाढा थिएँ इट वाज फ्रस्ट्रेटिङ तर क्रिकेट त खेल्नु थियो फेरि मैदानमा फर्केर टिमको लागि खेल्ने सपना मैले साँचेको थिएँ त्यो सपनालाई म फेरि पछ्याउँदै थिएँ इट वाज अ टेस्ट अफ क्यारेक्टर एन्ड आई हेभ लर्न दिस फ्रम क्रिकेट यसँग त खेल्दाखेरि कति मैले तल गाली गर्थेँ तर आज यो हेर्दाखेरि यस्तो राम्रो लागिरहेको छ कि यसलाई सजाएर राखौँ पुरा नेपालको नाम कमाएर आएस आज यसैको गर्दा तैँले कमाएस आज पो त ठुलो बेटले खेल्ने भाइ तर यो
सोच्दाखेरि त एकदम राम्रो लागेछ के। मेरो क्रिकेटमा मेरो परिवारको ठुलो योगदान छ। सायद हामीले मैदानमा खेलेको हेर्दा बुवा आमा रमाउनु हुन्छ होला। परिवार पहिलो आड भरोसा हो। हाम्रो क्रिकेटमा परिवारको त्याग र समर्पण एकदमै गहिरो छ र यो हामी सबै खेलाडीहरूको साझा कथा हो। तर हौसला र समर्पणको सदैव विजय हुन्छ। चाहिन्छ धैर्यता, कठोर परिश्रम र विश्वास, विश्वास आफ्नो क्षमतामाथि। One last push and the door is open. त्यही छेड्द हुने यी खेलाडीहरूले अँगाल्न खोजेको खेलाडीहरूले देखेको सपना यही क्षण त हो नि। खेलाडीहरूले कडा अभ्यास, कष्ट, दुःख, मर्म बिर्सने आफ्नो जीवन धन्य ठान्ने क्षण।
देशभक्तिको सुन्दर गीत रचना गर्ने गाउने छिए। खुसीमा झुमेर नाच्ने रमाउने छिए। अनि हामीलाई पनि खुसीमा मस्तसँग झुलाउने छिए। यी हजारौँ क्रिकेट प्रेमी देशवासीलाई रातो नीलो रङमा रङ्गाउने छिए। हेर्नुहोस् त हामी कति खुसी छौँ। शतक हिर्काएको क्षण सुन्दर थियो, अवस्मरणीय। त्यही दिन मेरो हिरो सचिन तेन्दुलकरले 200 रन हिर्काएर रेकर्ड राखेका थिए। भोलिपल्टको पत्रिकामा म मेरो हिरोसँगै उभिएको थिएँ। द्याट वाज एन इन्क्रेडिबल फिलिङ। यो एउटा उपलब्धि थियो, तर सबैभन्दा ठुलो कुरा त टिमले जित्यो। मेरो टिम, जुन मेरो लागि परिवार हो, म मेरो परिवारसँग रहिरहन चाहन्छु अझै यस्ता क्षणहरूको लागि। आई स्टिल वान्ट टु प्ले फर माई टिम, माई कन्ट्री। आई वान्ट टु स्कोर मोर एन्ड वेभ द फ्ल्याग अफ नेपाल। मेरै छोराले दिलायो भन्ने घमण्ड त गर्दिनँ, होइन। म मेरै छोराकै नामबाट जित्यो भन्ने, उसले खेलेर जित्यो भन्ने त होइन। सबै टिमले नै राम्रो गरेको हुन्छ, हेर्दाखेरि थाहा हुन्छ नि। सबै टिमले केही न केही उसको पनि नाम अगाडि नै भइरहेको हुन्छ, त्यो कारणले त्यो देख्न पाउँदा खुसी लाग्छ। मेरो छोरा जे होस् स्टेबल राम्रो लाइनमा छ भन्ने कुरा लाग्छ के। देशको लागि खेल्नुमा गर्व छ। यो अतुलनीय अनुभव हो, जुन मबाट कसैले पनि खोज्न सक्दैन। खेल जीवनको उत्कृष्ट खेल खेले पनि अन्त्यमा आफ्नो टिमको सम्झना नै हुन्छ। यो रमाइलो अनुभव हो। मैले आफ्नो सट बिर्सन सक्छु, स्कोर याद नहुन सक्छ, तर मेरो टिम म कहिल्यै बिर्सन सक्दिनँ। मेरो लागि सबै मेरै छोरा जस्तै मलाई असाध्य सबै राम्रो लाग्छ। केटाहरू शक्ति पारसहरू, बिचबिचमा दासहरू, पहिला पहिला धेरै आइरहन्थे, सबैले खेलेको राम्रो छ एकदम। पारसलाई त झन् एकदम ह्याट्सअपै हो छ गर्छु। उसले त झन् धेरै राम्रै खेलिरह आइरहेको छ एक दुई वर्षदेखि। क्याप्टेनको भूमिका निभाएर पनि उसले आफ्नो खेलमा पनि एकदम राम्रो खेलेर आइरहेछ। अति खुसी लागेको छ। जब टिमको जर्सी लगाइन्छ, अगाडिदेखि नै नाम पछाडिको नाम भन्दा महत्त्वपूर्ण हुन्छ। मेरो देशको नाम नेपाल। I always wanted to come back and join the team. I did everything that I could. I always wanted to be able to look my teammates in their eyes and tell I did not let you down. Man of the match, ladies and gentlemen, Rahul Vesawkar for his 7 wickets. Yo shan lai ma jivan bhar samjhine chu. Our hearts, where they rocked our cradle, our love, where we spent our toil, and our faith, and our hope, and our honor, we pledge to our native soil. रेसोकीको बलमा छक्का प्रहार गरेपछि नेपालको जित अब सुनिश्चित भइसकेको छ। र फेरि पोइन्टको दिशामा खेलेका छन् 4 रनका लागि। यसैको साथमा नेपालले जित हासिल गरेको छ। सञ्जीव, बधाई छ नेपाल। नेपालले यस पेप्सी आइसिसी वर्ल्ड क्रिकेट डिभिजन 5 जित्न सफल भएको छ।
हामीले कतै केही बिर्सिएका पो छौँ कि? यी नायकहरू घर फर्किएपछि हामीले यो विजयको उत्सवलाई कति सम्झेका छौँ? यी च्याम्पियनहरूको साथ छोडेका त छैनौँ? यी खेलाडीहरू त खेल्नका लागि जिउ छन्, देशको झन्डा मुनि खेल्नका लागि। वास्तवमा यिनीहरू हाम्रो लागि खेल्छन्, सारा पीडा बिर्सेर। पच्चिसजना हुन् या 20,000 दर्शक, खेलाडीले हार्न चाहँदैन, तर हामी पनि हाम्रो टिमसँगै उभिनु पर्दछ जोस थप्नलाई, किनकि हामी चिन्दछौँ हाम्रा खेलाडीलाई, सायद उनीहरूले सोचेभन्दा बढी। आई थिङ्क आई माइट नट बी एबल टु टेक इट, स्पेसली लिभ इन नेपाल बिकज माई हार्ट इज हियर, दिस इज माई सेकेन्ड होम, नो डाउट अबाउट इट, एन्ड देयर इज अ लट अफ फिलिङ फर मी इन दिस कन्ट्री, एन्ड आई मस्ट से द्याट पिपल आर फ्यान्टास्टिक, नट ओन्ली द क्रिकेटर्स, नट ओन्ली द क्रिकेट बोर्ड, आउटसाइड द पिपल आर सो नाइस एन्ड दे आर जेन्युइन। यिनीहरू देशका लागि खेल्छन्। जब यी लडाकुहरू अन्तिम पटक मैदानबाट बाहिर आउनेछन्, मन पक्कै भारी हुनेछ, तर एउटा गर्विलो अनुभूति त पक्कै हुन्छ, सधैँ सधैँका लागि राष्ट्रको खेलाडीको परिचय। सायद यो घडीमा रमाइरहेका केही नामहरू कल्पना गर्दै होलान्, म पारस खड्का बन्छु, म शरद बन्छु, म महबुब आलम, म शक्ति गौचन, म ज्ञानेन्द्र, म अनि क्रिकेट खेल्छु कुनै दिन आफ्नो देशका लागि। खेल केवल स्कोरका लागि मात्र हुँदैन, केवल जितका लागि मात्र हुँदैन, खेल त हाम्रो सम्बन्ध पनि हो एक अर्कासँग अनि देशसँग। आऊ सबै मिलेर उत्सव मनाऊ। प्रकृति का कोटि कोटि संपदा को आचल स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमल अखंड यो प्यारो हम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो।